थिचौं एस्ट्रिक 1415 एन्टीमा एस्ट्रिक 1415 भोइस अनि डेटा प्याक्स मेन्युमा छ टन्नै कल होस् या इन्टरनेट मनै हुन्छ दङ्गै भोइस प्याक डेटा प्याक सोसल प्याक स्ट्रिमिङ प्याक अफर बुझ्न थिचौं एस्ट्रिक 1415 नेपाल टेलिकम राष्ट्रको सञ्चार। दर्शकबिन नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म अन्जु चौधरी। प्रदेश नम्बर 5 सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मंगलबार साँझ 7:30 बजे र बुधबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचार पछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेको विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौं। दर्शकवृन्द, सुरुमा लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, प्रदेश नम्बर 5 मा कर्मचारी अभावका कारण विकास निर्माण र दैनिक प्रशासनिक कार्यमा परिरहेको असर कम गर्न प्रदेश नम्बर 5 सरकारले करारमा कर्मचारी भर्ना प्रक्रिया अघि बढाएको छ। संघीय सरकारले बेलैमा नपठाउने र पठाएका कर्मचारी पनि समयमै नआउने समस्या बढेपछि त्यसको असर पूर्वाधार विकास, दैनिक प्रशासनिक सञ्चालन र जनताको सेवा प्रवाहमा परेको छ। अब प्रदेशबाट लोकसेवा आयोगले कर्मचारी भर्ना प्रक्रिया अघि बढाएपछि कर्मचारी अभावमा हुने समस्या हट्दै जाने प्रदेश सरकारको विश्वास रहेको छ। प्रदेश 5 सरकारको निर्णयमा केन्द्रित भएर हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो सामग्री तयार पारेका छन्। प्रदेश नम्बर 5 मा कोरोना महामारीको जोखिम न्यूनीकरण गर्दै बिरामीको उपचारका लागि आइसोलेसन अस्पतालहरूमा करार सेवामा कर्मचारी भर्ना प्रक्रिया सुरु गरिएको छ। अहिलेको कोरोना महामारीको बेला स्वास्थ्य संस्थाहरूमा जनशक्ति अभाव भएकोले कर्मचारी भर्ना प्रक्रिया सुरु गरिएको हो। यसका लागि प्रदेश नम्बर 5 सरकारले लोकसेवा आयोगको प्रक्रिया बमोजिम आफैले जनशक्ति व्यवस्थापन गर्न लागेको हो। यो जनशक्ति व्यवस्थापनको सन्दर्भमा प्रदेश लोकसेवा आयोगको स्थापना हामीले गरिसकेका छौँ र प्रदेश लोकसेवा आयोगले आफ्नो काम अगाडि बढाइ पनि रहेको छ, तयारीको काम। खास गरेर पहिलो लटमा हामीले अलिकति काम गर्न पनि अप्ठ्यारो पनि भइरहेको थियो। इन्जिनियरिङ सेवा र स्वास्थ्य सेवाका स्थायी दरबन्दी पदपूर्ति गर्नको लागि प्रदेश लोकसेवा आयोगमा माग गरेर पठाउन यो हामीले पहिलोचोटि हामीले निर्णय गर्दैछौँ र यसको लागि पहिलेकै लोकसेवा आयोगको जुन केन्द्रको जुन ऐन हो त्यस अन्तर्गत यो प्रदेश लोकसेवाको हामीले ऐन पनि बनाइसकेका छौँ। प्रदेश लोकसेवा आयोगले नै अब खास गरेर प्रदेशको जुन जनशक्ति हो, अब त्यसको नपुग जनशक्ति जो समायोजन भएर आइसके जो समायोजन भएर आउँदाखेरि पनि जुन जनशक्ति पुगिरहेको छैन, खाली छ स्वीकृत दरबन्दी, त्यसको पदपूर्ति चाहिँ लोकसेवा आयोगबाटै गर्नुपर्ने प्रावधान पनि भएको हुनाले अब यसपालि चाहिँ हामीले 53 जना इन्जिनियरिङतर्फ र स्वास्थ्य सेवातर्फ 72 जनाको पहिलोचोटि अब प्रदेश लोकसेवा आयोगले नै यतिजनाको वान्ड खुलाएर त्यसको चाहिँ अब भनौँ न त्यसका सेवा सुविधा आदि इत्यादि जुन ऐनमा व्यवस्था छ प्रदेशको तर्फबाट दिने तलब भत्ता बिदा आदि इत्यादिको जुन व्यवस्था छ त्यो अनुसार चाहिँ अब यो नयाँ भर्ती गर्ने भनौँ न भर्ना गर्ने भन्ने चाहिँ व्यवस्था गरिएको छ।
प्रदेश मन्त्री परिषदको बैठकले प्रदेश निजामती सेवा अन्तर्गत स्वास्थ्य सेवातर्फका 72 र इन्जिनियरिङ तर्फका 53 रिक्त रहेका अति आवश्यक पदहरूमा खुला प्रतियोगिता मार्फत स्थायी पदपूर्ति गर्न प्रदेश लोकसेवा आयोगमा माग गरी पठाउन स्वीकृति प्रदान गरेको हो। बैठकले 4वटा कोरोना विशेष अस्पतालमा बेड र जनशक्तिको थप व्यवस्थापन गर्ने निर्णय गरेको छ, जस अनुसार अब लुम्बिनी प्रादेशिक अस्पताल धागो कारखानामा आइसियु भेन्टिलेटर सहित कुल 74 बेड रहनेछन्। त्यसका लागि 189 जना जनशक्ति राखिनेछ। त्यस्तै भीम अस्पताल भैरहवामा 5 आइसियु सहित 27 बेडका लागि 71 जना जनशक्ति राखिनेछ। केन्द्रीय आयुर्वेद बेलझुण्डीमा 10 आइसियु र 58 आइसोलेसन सहित 85 बेडका लागि 171 जनशक्ति र भेरी अस्पताल बाँकेमा 10 आइसियु र 20 आइसोलेसन सहित 60वटा बेडका लागि 152 जना जनशक्ति तोकिएको छ। मन्त्री परिषद बैठकले 4वटै कोरोना हस्पिटलका कर्मचारीका लागि तलब भत्ता र थप आइसियु भेन्टिलेटरका लागि कुल 3,96,32,280 रुपियाँ निकासा गर्ने निर्णय पनि गरेको छ। 4वटा आइसोलेसन अस्पतालहरू स्थापना हुँदाहुँदै पनि अब यसका जनशक्ति बढाउनु पर्ने, यसका बेड बढाउनु पर्ने, यसका चाहिँ अब अरू कुराहरू पनि व्यवस्थित गर्नुपर्ने भएको हुनाले चालु आर्थिक वर्षको पहिलो 3 महिनाको लागि दरबन्दी अस्थायी रूपमा अब एउटा त दरबन्दी स्वीकृत गर्ने काम गरेको छ र अर्को चाहिँ त्यस बापत लाग्ने खर्चको जो पनि गरेको छ। सम्बन्धित यो आइसोलेसन अस्पतालहरूलाई चाहिँ निकासा गर्ने निर्णय पनि गरेको छ। यसैगरी विकास निर्माणका काम प्रभावित हुन नदिन इन्जिनियर भर्ना गरिनेछ। कर्मचारी भर्ना प्रक्रिया निष्पक्ष र पारदर्शी बनाउन प्रदेश लोकसेवा आयोगले काम सुरु गरिसकेको छ। प्रदेश सरकारले प्रदेश लोकसेवा आयोगलाई केही प्राविधिक तर्फका दरबन्दीको लागि पदपूर्तिको लागि अगाडि बढाएको छ। त्यसमा मुख्य गरेर अत्यावश्यक सेवाका दरबन्दीहरू, इन्जिनियरिङ सेवा र स्वास्थ्य सेवाका दरबन्दीहरूलाई अगाडि बढाएको छ। त्यसको पदपूर्ति गर्नको निम्ति प्रदेश लोकसेवा आयोग तयार रहेको छ। प्रदेश लोकसेवालाई चाहिने ऐन, नियम, नियमावली र निर्देशिकाको साथै हामीले पाठ्यक्रमहरू तयार गरिसकेका छौँ। प्रदेश सरकारबाट माग भए बमोजिमका पदहरूमा हामीले पदपूर्ति गरेर दिन सक्ने अवस्थामा पुगेका छौँ। प्रदेश नम्बर 5 मा अहिले पनि कर्मचारीको अभाव छ। संघीय सरकारले बेलैमा नपठाउने र पठाएका कर्मचारी पनि समयमै नआउने समस्या बढेपछि त्यसको असर पूर्वाधार विकास, दैनिक प्रशासन सञ्चालन र जनताको सेवा प्रवाहमा परेको छ। अब प्रदेशबाटै लोकसेवा आयोगले कर्मचारी भर्ना प्रक्रिया अघि बढाएपछि कर्मचारी अभावमा हुने समस्या हट्दै जाने प्रदेश सरकारको विश्वास छ। त्यस्तै प्रदेश नम्बर 5 औद्योगिक व्यवसाय ऐन 2075 मा संशोधन र एकीकरण सम्बन्धी कानुनी व्यवस्था गर्न बन्ने विधेयकका सम्बन्धमा तयार पारिएको अवधारणा पत्रमा सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, भूमिगत जल सिँचाइ आयोजना कार्यान्वयन कार्यविधि 2077 स्वीकृति गर्ने, विज्ञान प्रविधि तथा बहुप्राविधिक प्रतिष्ठानको स्थापना तथा सञ्चालनका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गर्ने र प्रस्तावित नेत्रलाल अभागी रङ्गशाला निर्माणको योजना प्रदेश पूर्वाधार विकास प्राधिकरण मार्फत कार्यान्वयन गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि प्रदेश मन्त्री परिषदले गरेको छ। प्रदेश नम्बर 5 सरकारले लोकसेवा आयोग मार्फत आफैले कर्मचारी व्यवस्थापन गर्न लागेकोले संहिता कार्यान्वयनको अनुभूति प्रदेशवासीमा भएको छ। यो प्रक्रियाले कर्मचारी भर्ना प्रक्रिया पारदर्शी, निष्पक्ष र विश्वसनीय त हुने नै छ, सँगसँगै कर्मचारी अभावका कारण भोग्नु परेको समस्या पनि बिस्तारै हट्दै जानेछ। दर्शकवृन्द, अब लागौं अर्को प्रसङ्गतर्फ जुन जनताको आवाजसँग जोडिएको छ। कोरोना महामारीको जोखिमका बीचमा पनि प्रदेश सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम 67% सम्पन्न भएको छ। प्रदेश सरकारले घरविहीन, विपन्न, दलित, मुस्लिम र पिछडा वर्गलाई लक्षित गरी सञ्चालनमा ल्याइएको जनता आवास कार्यक्रमका लागि गत आर्थिक वर्षमा 50 करोड रुपियाँ खर्च भएको छ। लकडाउनकै बीचमा पनि स्वास्थ्य मापदण्ड पूरा गरेर समयमै काम गरेकाले चालु आर्थिक वर्षमा अझ उल्लेख्य काम हुने प्रदेश सरकारको अपेक्षा रहेको छ। जनता आवास कार्यक्रमको प्रभावकारिता देखेका हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले यो अर्को सामग्री पनि तयार पारेका छन्।
प्रदेश 5 मा जनता आवास कार्यक्रमका लागि गत आर्थिक वर्षमा 3214 घर निर्माण सम्पन्न गर्ने लक्ष्य थियो। त्यस अनुसार 1284 घरको निर्माण सकेर हस्तान्तरण भइसकेको छ। 503 वटा घरको निर्माण पूरा भएको छ, तर ती घर शौचालय बन्न बाँकी रहेकोले हस्तान्तरण हुन पाएका छैनन्। यसैगरी वाल सम्पन्न गरेका 436 आयोजना छन् भने छाना सम्पन्न 581 रहेका छन्। यस्तै 665 वटाको जगको लेभल सम्पन्न भएको छ, अर्थात् 1515 योजना क्रमगत चलिरहेका छन्। अब अहिले एउटा कार्यविधि बनाएका छन् जनता आवासको, र त्यो कार्यविधिमा खास गरेर चाहिँ दलित, विपन्न मुस्लिमहरू, अति सीमान्तकृत वर्ग र त्यस पछाडि लोपोन्मुख, यसरी 4वटा टार्गेट ग्रुपलाई मध्यनजर गरेर हामीले त्यो कार्यविधिमा उल्लेख गरेका छौँ। र धेरैजसो अब तराईका जिल्लाहरूमा अब धेरैजसो चाहिँ अब लोपोन्मुख सीमान्तकृतभन्दा पनि विभिन्न मुस्लिम र दलितहरूको सङ्ख्या नै अब बेसी हुन्छ, र पहाडतिर लोपोन्मुख र अति सीमान्तकृत ग्रुपले पनि अब प्राप्त गर्ने गरेको छ। आयोजना अन्तर्गत नवलपरासीको सुस्ता, गुल्मीको ठुलो लुम्पेक पहिरो विस्थापित, बर्दियाको गन्धर्व बस्ती, रोल्पाको सुनचहारी पहिरो विस्थापित र बाँकेको एकीकृत बस्ती विकास मुख्य छन्। अति विपन्न परिवारका लागि जनता आवास कार्यक्रम अत्यन्तै प्रभावकारी हुँदै गएको प्रदेश 5 का भौतिक पूर्वाधार महाशाखाका प्रमुख ध्रुव अधितालले जानकारी दिनुभयो। प्रदेश सरकार स्थापना भइसकेपछि यो जनता आवास कार्यक्रमलाई नेपाल सरकारले सङ्घीय सशक्त अनुदान अन्तर्गत प्रदेश सरकारलाई चाहिँ हस्तान्तरण गरेर आएको छ। गत आर्थिक वर्ष 75-76 देखि र हामी आर्थिक वर्ष 75-76 र 76-77 मा चाहिँ यो कार्यक्रम अहिले हामी कार्यान्वयन गर्दै आएका छौँ। यसमध्ये हामीले केही अधुरा घरहरू चाहिँ 75-76 मा सम्पन्न गऱ्यौँ, केही नयाँ बनायौँ। त्यसै गरी अब 76-77 को कुरा गर्दाखेरि 76-77 मा हामीलाई 3214 वटा घर निर्माण सम्पन्न गर्ने गरी चाहिँ हामीलाई लक्ष्य तोकिएको थियो, जसमा चाहिँ हामीले कम्प्लिट रूपमा चाहिँ सम्पन्नै शौचालय सहित कार्य सम्पन्न भएको चाहिँ हामीले आर्थिक वर्ष 76-77 मा 1284 घर सम्पन्न गऱ्यौँ, र प्लिथ लेभलसम्म सम्पन्न 665 वटा, र गाह्रोसम्म सम्पन्न भएको 436 वटा, छानासम्म सम्पन्न भएको 581 वटा, र शौचालय चाहिँ निर्माण हुन बाँकी 503 वटा घरहरू चाहिँ अहिलेको 76-77 को प्रगतिमा चाहिँ त्यति देखिया छ। प्रदेशका 12 जिल्लाका लागि रूपन्देही, पाल्पा, दाङ र बाँकेस्थित शहरी विकास तथा भवन कार्यालयको समन्वयमा काम गरिरहेका छन्। प्रदेशमा भौतिक पूर्वाधार मन्त्रीको अध्यक्षतामा मन्त्रालयकै महाशाखा प्रमुख सदस्य सचिव र सबै मन्त्रालयका सचिवहरू सदस्य रहेको समन्वय समिति रहने व्यवस्था छ। आगामी वर्षका लागि प्रदेशभरका 772 वटा आवास आयोजनाको प्रस्ताव पास गरी कार्यान्वयनका लागि सम्बन्धित निर्वाचन क्षेत्रमा पठाइसकिएको छ। प्रदेश स्तरीय जनता आवास कार्यान्वयन समिति छ। त्यो समितिले चाहिँ निर्वाचन क्षेत्रगत आवास सङ्ख्या निर्धारण गर्नुपर्ने हुन्छ। त्यो निर्वाचन क्षेत्रगत आवास सङ्ख्या निर्धारण गर्ने काम यही साउनकै महिनाको 15 गते बैठक बसेर निर्धारण गरिसकिएको छ। यसरी निर्धारण गरेको हुनाले हामीले यो आर्थिक वर्षमा पनि उल्लेख्य प्रगति हुने गरी सबै कार्यालयहरूले चाहिँ राम्रो प्रगति हासिल गर्नेछन् भन्ने हामीले अपेक्षा राखेका छौँ। लकडाउनकै बीचमा पनि स्वास्थ्य मापदण्ड पूरा गरेर निरन्तर समयमै काम गरेकाले चालु आर्थिक वर्षमा उल्लेख्य काम हुने प्रदेश सरकारको अपेक्षा छ। जनता आवास कार्यक्रमबाट लोपोन्मुख र अति विपन्न तथा सीमान्तकृत परिवारले घर पाएपछि हर्षित भएका छन्। अबको 3 वर्षभित्र सबै विपन्न र सीमान्तकृत नेपालीलाई आवास उपलब्ध गराउने लक्ष्यका साथ सरकारले जारी राखेको जनता आवास कार्यक्रम प्रभावकारी देखिएको छ। समृद्ध प्रदेशको अभियानमा जुटेको प्रदेश सरकारको यो उत्कृष्ट कार्यले प्रदेशवासीलाई समृद्धिको आभास पक्कै गराएको छ। प्रदेश नम्बर 5 सरकारले बाँके र बर्दियाका घरबारविहीन विपन्न सीमान्तकृत तथा दलित समुदायका लागि जनता आवास कार्यक्रम मार्फत 806 पक्की घर निर्माणको काम अघि बढाएको छ। प्रदेश सरकारले जनता आवास कार्यक्रम अन्तर्गत 2 कोठे भवन सहित शौचालय निर्माण गरेको छ। घरबारविहीन नागरिकहरूका लागि बनाइएका घरहरूमा हाम्रा बाँके संवाददाता रुद्र सुवेदी पुगेका छन्। प्रदेश नम्बर 5 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय मार्फत शहरी विकास तथा भवन कार्यालय बाँके र
भवन कार्यालय बाँकेले बाँके र बर्दियाका विपन्न दलित मुस्लिम पिछडा वर्ग तथा सीमान्तकृतलाई लक्षित गरेर सञ्चालन गरिएको जनता आवास कार्यक्रमबाट चालु आर्थिक वर्षमा 806 वटा घर निर्माण गर्ने भएको छ। बस्नका लागि घर नभएका र झुप्रोमा बस्दै आएका अत्यन्त विपन्न तथा गरिबीको रेखामुनि रहेकाहरूलाई लक्षित गरी 2 कोठा 1 भान्सा बरान्डा र सुलभ शौचालय सहितको घर निर्माणका लागि सहयोग गर्दै आएको प्रदेश नम्बर 5 सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय शहरी विकास तथा भवन कार्यालय बाँकेका निमित्त कार्यालय प्रमुख इन्जिनियर राम आश्रय शाहले जानकारी दिनुभयो। बाँके र बर्दियामा हाम्रो लगभग यसपालि 806 टोटल कर्मागत र नयाँ गरेर 806 आवास निर्माण कार्यक्रम छ। यो हाम्रो सङ्घीय सशक्त अनुदान अन्तर्गत अनि हाम्रो प्रदेश सरकारको कार्यक्रम कृषि विकास मन्त्रालय अन्तर्गत चिरीमारमा 61 वटा घर हामी सम्झौता कर्मागत लगिरहेछ। यहाँ खासै समस्याको कुरा त्यस्तो छैन, कामहरू भइरहेछ बराबर। अब कोभिडले गर्दाखेरि सबैतिर प्रभाव परेको छ, त्यही पनि यसले धेरै प्रगति नै छ, राम्रै छ प्रगति। यसपालि हामी सबैलाई एफोर्ट गर्ने सोच बनाएको छौँ र आर्थिक वर्षअनुसार हामी क्लियर गर्दै जाने सोच छौँ। यसपालि गरेको त्यही हिसाबले अगाडि बढिरहेछौँ हामी। उहाँले चालु आर्थिक वर्षमा बाँकेमा 396 र बर्दियामा 409 घर गरी 806 घर सम्पन्न गर्ने योजना रहेको जानकारी दिँदै यीमध्ये बाँकेमा 6 वटा र बर्दियामा 142 वटा घर नयाँ थप भएको बताउनुभयो। सङ्घीय सरकारको सशर्त अनुदान मार्फत प्रदेश सरकारले जनता आवास कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। प्रदेश सरकारको जनता आवास कार्यक्रमले बाँकेको कोलपुर नगरपालिका वडा नम्बर 12 को सुन्दर बस्तीका 46 जना विपन्न दलित तथा सीमान्तकृत समुदायलाई छानोसहितको घर बनाएर हस्तान्तरणको लागि अन्तिम चरणमा पुगेको सो वडाका कार्यवाहक वडा अध्यक्ष नयन बहादुर साईले जानकारी दिनुभयो। उहाँले प्रदेश सरकारको जनता आवास कार्यक्रमले धेरै विपन्न समुदायले छहारी पाएको दावी गर्नुभयो। प्रदेश सरकारबाट धेरै लाभान्वित भएका छौँ। हामी कोलपुर नगरपालिकाका एकदम निम्न वर्गका माटाका झोपडामा बसेका अनि खरछोए छाना गरेर बसेका जनताहरू अहिले एउटा टोयलेट, 2 कोठा घर, एउटा बाथरुम सबै व्यवस्था बनाइदिँदाखेरि अति राम्रो खुसी भएका छन्। यहाँको जनता अझै पनि यो कार्यक्रम अझै पनि दिगो होस् भन्ने चाहनामा छन्। कोलपुर 12 सुन्दर बस्तीका जनता आवास कार्यक्रमका सेवाग्राही बिजी मिजारले अधुरो घर देखाउँदै चाँडो किस्ता आइदिए चाँडै छाप्रोबाट घरमा सर्ने धोका पुर्याउने बताउनुभयो। उहाँ जस्तै नानावती कामी, मने बाठा, तुलसी ओट, लेब्री बादीको भनाइ छ। सो बस्तीका अधिकांश घरहरू निर्माणको अन्तिम चरणमा पुगेको भए पनि नियमित किस्ता नपाउँदा आफूहरूलाई कोभिडको बेलामा गर्जो टार्न अत्यन्त असहज भएको गुनासो गर्नुभएको। 80,000 मात्र घरको बाट सहयोग आएको छ, अन्तबाट त्यस्तै त आफ्नो लगानी त्यस्तै छ, कतैबाट सहयोग छैन, सबै उधार गरेर गरेका छौँ। बैसाको परेको जस्तो लाग्छ घर। अनि ठिक छ, किस्ता बन्दै दिनुभयो, अनि दिन त दिनुभयो, त्यो 3 लाखले नहुने जस्तो भयो यो घर। अब त्यस्तै अब भनेर भयो, ढोका पनि राम्ररी छैन, टोयलेट पनि छैन। जनता आवास कार्यक्रम कोभिड-19 को कारण प्राविधिक फिल्डमा जानलाई समस्या भएकोले कार्य मूल्याङ्कन गरी सेवाग्राहीको किस्ता पठाउन केही कठिनाइ भएको कार्यालय प्रमुख इन्जिनियर शाहले बताउनुभयो। अब यहाँ हामी 4 किस्तामा रुपियाँ उपलब्ध गराउँछौँ 3,50,000मा लाभग्राहीहरूलाई। अब उहाँले काम कसरी गर्नुहुन्छ, कामको प्रगतिको आधारमा रुपियाँ उपलब्ध हुने हो। उहाँले 10% श्रमदान गर्नुपर्छ। श्रमदान गर्दाखेरि अब कतिपयले म सक्दैन भन्नुहुन्छ, तर खास त्यसमा अरू केही पनि गर्नु पर्दैन। एउटा सुलभ शौचालय निर्माण गर्नुपर्छ। 10% रुपियाँमा 3,35,000 हाम्रो जुन टोटल रुपियाँ आउँछ त्यसमा उहाँले 10% गर्दाखेरि लगभग सुलभ शौचालय राम्रो खालको बन्छ। अलिकता फलसल गऱ्यो, अझ प्लस 2 पेन्सन गऱ्यो भने अझ राम्रो घर बन्ने हुन्छ। त्यो गर्दाखेरि अझ राम्रो देखिन्छ। त्यही हो, खास त्यस्तो ठुलो समस्या अहिलेको स्थितिमा छैन। अब प्रदेश सरकारले पनि राम्रैसित यहाँ सञ्चालन गरेको छ जनता आवास, त्यस्तो यसमा अहिले स्थितिमा समस्या छैन। यो कार्यक्रम छनौट भएका सेवाग्राहीले 3,50,000 प्रति घर बापत पाउने भए पनि कन्टिजेन्सी बापत 4% काटेर 3,36,000 सेवाग्राहीको खातामा 4 किस्तामा कामको प्रगतिको आधारमा जाने व्यवस्था मिलाइएको छ। सेवाग्राहीले कुल रकमको 10% लगानी वा श्रमदान गर्नुपर्ने व्यवस्था रहेको छ।
जनताको दुःखमा साथ दिन प्रदेश सरकार जुटिरहेको कुराको यो एउटा महत्त्वपूर्ण उदाहरण हो। प्रदेश सरकारले सञ्चालन गरेको जनता आवास कार्यक्रम मार्फत आफ्नो घर पाउँदा लक्षित वर्गको दैनिकी पनि फेरिएको छ। दाङमा पनि विपन्न परिवारलाई आवासीय सुविधा पुर्याउने उद्देश्यले प्रदेश 5 सरकारले 152वटा विपन्न दलित परिवारको घर निर्माण गरेको छ। विपन्न वर्गका लागि सरकारले आवास निर्माण गरिदिएपछि उनीहरू खुसी भएका छन्। जनता आवास बाहेक दाङमा मुख्यमन्त्री आवास कार्यक्रमबाट पनि विपन्न वर्गका घरहरू निर्माण भइरहेका छन्। हाम्रा दाङ संवाददाता सन्तोष सुवेदीले पनि यो कार्यक्रम प्रभावकारी भएको देखेका छन्। साबिक राप्तीका 4 जिल्लामा 2 वर्षको अवधिमा प्रदेश सरकारबाट विपन्न वर्गका लागि 252वटा घरहरू निर्माण भएका छन्। थप 535 भन्दा बढी घरहरू निर्माणाधीन अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2075-76 मा जनता आवास कार्यक्रम अन्तर्गत प्रदेश नम्बर 5 सरकारको भौतिक पूर्वाधार मन्त्रालयले राप्तीका दाङ, प्युठान, रोल्पा र पूर्वी रुकुम जिल्लामा विपन्न परिवारहरूका लागि 252वटा घर निर्माण गरेको शहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख अनन्त कुमार देवले बताउनुभयो। कार्यालयका अनुसार दाङमा 192वटा, प्युठानमा 35वटा, रोल्पामा 21 र पूर्वी रुकुममा 5वटा घर निर्माण सम्पन्न भएको छ। बाँकी घरहरू निर्माणाधीन अवस्थामा रहेका छन्। आर्थिक वर्ष 2076-77 मा छनौट भएका 535 घरहरू अहिले निर्माणाधीन अवस्थामा रहेका हुन्, जस अन्तर्गत दाङमा 267, रोल्पामा 112, प्युठानमा 110 र पूर्वी रुकुममा 46वटा घरहरू निर्माण भइरहेका छन्। चालु आर्थिक वर्षका नयाँ 65वटा घर निर्माणको प्रक्रियामा रहेको शहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख अनन्त देवले बताउनुभयो। बजेटको हिसाबले अब कार्यक्रमको हिसाबले अहिले नयाँ पनि अब 65वटा हामी गर्न गइरहेछौँ। त्यसमा डिटेलमा भन्दाखेरि भनौँ गत वर्ष अब त्यो 65वटा नयाँको अहिले अब हामीले कार्यविधि अनुसार अगाडि बढिरहेछौँ। अनि कर्मागतको जस्तै अब 76-77 सबै प्रोसेस गरेर दाङमा 267वटा, प्युठानमा 110वटा, अनि त्यसपछि रोल्पामा 112वटा, अनि पूर्व रुकुममा 46वटा हामीले सम्पन्न गर्न सकेनौँ। कर्मागतमा राखिरहेछौँ। त्यो यो आर्थिक वर्षमा सम्पन्न गर्ने लक्ष्य राखेका छौँ। विपन्न परिवारलाई आवासीय सुविधा पुर्याउने उद्देश्यले सरकारले गरिब परिवारको घर निर्माणको काम गर्दै आएको छ, जस अन्तर्गत आफ्नो जग्गा भएका तर आर्थिक अभावका कारण घर निर्माण गर्न नसकेका दलित, विपन्न मुस्लिम, सीमान्तकृत, अल्पसंख्यक समुदायका लागि घर निर्माण गर्दै आएको शहरी विकास तथा भवन कार्यालय दाङका प्रमुख देवले बताउनुभयो। अब यो खास गरी अब दलित, विपन्न, मुसलमान, लोपन्मुख, अति सीमाङ्कित वर्गहरूमा भनौँ जहाँ बढी उहाँको घनत्व भएको ठाउँमा हामीले सेलेक्सन गर्छौँ। अनि यो सेलेक्सन गर्दाखेरि पनि एउटा कार्यविधि अनुसार मान्य स्तरीय भनौँ एउटा क्षेत्रगत प्रदेशको क्षेत्रको हिसाबले एउटा चाहिँ सम्बन्धित समिति हुन्छ। त्यो समितिले निर्धारण गरेको हिसाबले हामी के गर्छौँ भने अब त्यसमा प्रोसेसहरू अगाडि बढाएर काम अगाडि बढाउँछौँ। घर निर्माणका लागि कार्यालयले प्रत्येक परिवारलाई 4 किस्तामा 3,36,000 रुपियाँ दिने गरेको छ। आर्थिक वर्ष 2076-77 सम्म प्रति घर 3,32,500 रुपियाँ दिने गरे पनि आर्थिक वर्ष 77-78बाट प्रत्येक परिवारलाई केही रकम बढाएर 3,36,000 रुपियाँ दिने गरेको कार्यालय प्रमुख देवले बताउनुभयो। एउटा लाभग्राहीलाई हामीले 3,32,500 पहिला दिइरहेको थियौँ। अहिले अलिकति भनौँ नि अब त्यो कन्जेन्सी वर्गले गर्दाखेरि अहिले चाहिँ 3,36,000 हिसाबले हामी दिइरहेछौँ। त्यो पनि अब प्रथम किस्ता, दोस्रो किस्ता, तेस्रो किस्ता, चौथो किस्ता। अनि के प्रथम किस्तामा भनौँ न जो खन्यो भने एउटा लेभल दिन्छु, दोस्रो किस्ता भनेको फाउन्डेसन टाइपिङसम्म भयो एउटा किस्ता दिन्छु, तेस्रो किस्ता भनेको छाना आइसकेपछि तेस्रो किस्ता दिन्छु, चौथो किस्ता भने सम्पन्न भइसकेपछि सम्पन्न फेरि एउटा घर हुन्छ। र भनौँ नि अब लाभग्राहीको तर्फबाट श्रमदानको हिसाबले एउटा कम्तीमा अनिवार्य भनौँ नि एउटा सुलभ स्तरको टोयलेट बनाउन लाउँछौँ। त्यो भइसकेपछि सबैको चेक जाँच गरेर इस्टिमेट अनुसार छ भने फरभाडा दिने, त्यसपछि चौथो फरभाडा भइसकेपछि चौथो किस्ता दिन्छौँ। घर निर्माणका लागि सम्बन्धित परिवारले 10% हुन रकम बराबरको श्रमदान गर्नै पर्ने व्यवस्था कार्यविधिले गरेको छ। त्यसो त दाङ सहितका
जिल्लाहरूमा प्रदेश कार्यालय स्थापना हुनु अघिदेखि नै सङ्घले पनि विपन्न वर्गका लागि भवन निर्माण गर्दै आएको हो। दाङमा सबैभन्दा बढी दलितहरू भएकाले लक्षित वर्गमा पर्नेहरूमध्ये पनि दलितहरूकै घर धेरै बनेको कार्यालयको तथ्याङ्कले देखाउँछ। विपन्न वर्गका लागि सरकारले आवास निर्माण गरिदिएपछि उनीहरू खुसी भएका छन्। लाभग्राही छनौटका लागि निर्वाचित प्रदेश सांसदको संयोजकत्वमा समानुपातिकका सांसदसहित अन्य सदस्य रहने गरी प्रदेश स्तरीय समन्वय समिति गठन गरिएको छ। सोही समितिले छनौट गरेका लाभग्राहीको घर निर्माण गरिदिने कार्यविधि रहेको छ। जनता आवास बाहेक दाङमा मुख्यमन्त्री आवास कार्यक्रमबाट पनि विपन्न वर्गका घरहरू निर्माण भइरहेका छन्। समृद्ध प्रदेश खुसी जनता प्रदेश 5 सरकारको सोच हो। जनता आवास कार्यक्रमले जनतालाई खुसी प्रदान गरेको त छ नै, समृद्ध प्रदेशको अभियानमा पनि साथ दिएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।